सेवा साथीहरू हो अनि सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो ब्याग बनाउन सिकाउन गइरहेको छु। यो ब्याग बनाउन चाहिँ एकदमै सजिलो छ अनि एकदमै राम्रो पनि देखिन्छ बोक्दाखेरि। अनि यो ब्याग चाहिँ यस्तो खालको छ, बेस चाहिँ यस्तो छ यो ब्यागको अनि बडी पार्ट चाहिँ यस्तो डिजाइनको छ अनि यहाँ माथि चाहिँ सुर्काउनेवाला छ, खोल्ने बन्द गर्ने चाहिँ। यसलाई खोल्नको लागि चाहिँ यहाँबाट यसरी हातले तान्ने अनि यस्तो देखिन्छ साथीहरू। अनि यहाँ चाहिँ मोबाइल, सानो सानो पर्स हैन अनि अरु रुमालहरु यस्तो अट्छ यसमा चाहिँ। अनि त्यसपछि यो दुईटा भाग सुर्काउने राखेको हुन्छ अनि दुईटा डोरीलाई चाहिँ दुईपट्टिबाट यसरी तान्दिनु भयो भने चाहिँ यो बन्द हुन्छ यसरी साथीहरू। यस्तो छ यो ब्याग चाहिँ, बन्न पनि सजिलो छ अनि बोक्दा पनि एकदमै स्टाइलिश देखिन्छ, राम्रो छ। यसको लागि चाहिँ आज म ब्लू कलरको धागोबाट सिकाउन गइरहेको छु। तपाईहरुले चाहिँ आफ्नै इच्छा अनुसार जस्तो कलरको बन्दा पनि सक्नुहुन्छ। अनि यसको लागि चाहिँ बेसको पार्ट बन्नलाई चाहिँ यो ब्यागको यो बेस हुन्छ नि, यो मुनिको भाग बन्नको लागि चाहिँ म डबल धागो युज गर्छु किनभने यो मुनि चाहिँ बाक्लो चाहिन्छ। जबले चाहिँ अनलाइनमा बेस पनि पाइन्छ हैन, छालाको वाला पनि, त्यस्तो चाहिँ मसँग उपलब्ध छैन। तपाईहरुले त्यस्तो पनि किनेर बनाउन सक्नुहुन्छ। म चाहिँ धागोकै बनाउँछु, डबल धागो लिन्छु म। यो 4 प्लाई धागो हो, 4 प्लाईको डबल लिन्छु म चाहिँ यसरी। अनि सुरुमा चाहिँ बेसको भाग बनाउन सिकाउँछु म तपाईहरुलाई। त्यसको लागि चाहिँ 17 वटा चेन तान्नु पर्ने हुन्छ। यो सुरुको चाहिँ गनिँदैन, अब चाहिँ 17 वटा चेन तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि 17 देख्न सक्नुहुन्छ। बेसको भाग चाहिँ म यत्रो बनाउन गइरहेको छु। सानो सानो ब्याग हो यो चाहिँ, त्यही भएर धेरै ठुलो पनि राम्रो देख्दैन नि त। यहाँ देख्न सक्नुहुन्छ है 17 वटाको ठिक हुन्छ। 17 वटा चेन तानिसके पछाडि अब हामी यहाँ यतापट्टिको भागबाट स्टार्ट गर्छौं बन्नलाई। सिंगल चेन यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट होइन, अब यतापट्टिको भागबाट बन्न सुरु गर्ने। यहाँबाट यो सुरुको यसलाई चाहिँ छोडिदिने अनि यहाँबाट चाहिँ स्टार्ट गर्ने। यसरी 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 देख्न सक्नुहुन्छ। यसरी नै यहाँसम्म बन्ने। म यहाँ तपाईहरुलाई यहाँसम्म बनेपछि देखाउँछु फेरि। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यहाँ परसम्म बनिसके। जम्मा 16 वटा चेन हुन्छ यो चाहिँ। अनि त्यसपछि अब दोस्रो राउन्डमा चाहिँ एउटा सिक्री तान्ने यसरी। अनि त्यसपछि यहाँबाट फेरि सरासरी बन्ने यसरी। सिंगल चेन यसरी नै तान्दै तान्दै जाने पल्लो छेउसम्म। देख्न सक्नुहुन्छ मैले दोस्रो राउन्डको पनि यहाँसम्म बनिसकेको छु। अब तेस्रो राउन्ड स्टार्ट गर्नुभन्दा अगाडि एउटा चेन तान्ने अनि त्यसपछि फेरि सेम प्रोसेस हो। यसरी नै सिंगल चेन तान्दै तान्दै जाने यसरी।
एकदमै सजिलो छ। अब यसरी नै 32 राउन्डसम्म यसरी नै बन्ने। मैले 1-2 राउन्डसम्म बनिसकेँ। अब 30 राउन्डसम्म म यसरी नै बन्दै जान्छु। यहाँ अन्तिममा पुगेपछि चाहिँ एउटा चेन तान्ने अनि फेरि सरर बन्ने। यहाँ पुगेपछि अनि फेरि यता फर्काउने बेलामा फेरि एउटा सिक्री तान्ने अनि फेरि सरर बन्दै जाने। अब चाहिँ म तपाईँहरूलाई 32 राउन्डसम्म बनिसके पछाडि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ 32 राउन्डसम्म चाहिँ यहाँनिर बनिसकेको छु। यो चाहिँ ब्यागको बेस भाग हो, बेसको भाग हो। यस्तो सरी क्यामेरा हल्ल्यो। यस्तो भाग हो यो मुनिको। अब चाहिँ मैले यो बेसको भाग चाहिँ बनिसकेको छु हैन। अब यसलाई चाहिँ यो वरिपरि चाहिँ सिङ्गल कुरुस गरेर बनिदिनु पर्ने हुन्छ। अब यो बेस भागको चाहिँ यहाँनिरसम्म 32 राउन्डसम्म बनिसके पछाडि यहाँनिर चाहिँ एउटा मैले चेन लिएको छैन। लास्टमा चाहिँ यहाँनिर डबल कुरुस गर्नुपर्छ क्या। सरी डबल कुरुस होइन, सिङ्गल कुरुस 2 पल्ट गर्नुपर्छ। 1 अनि 2 गर्नुपर्छ। अनि त्यसपछि वरिपरि चाहिँ सिङ्गल कुरुसले बन्दै जाने। अब यसरी वरिपरि सिङ्गल कुरुस बन्दै जाने। यसरी वरिपरि सिङ्गल कुरुस बन्ने। देख्न सक्नुहुन्छ है, यहाँ त्यसपछि फेरि यसमा, त्यसपछि फेरि यो बिचमा, फेरि यसको बिचमा। यसरी नै यहाँसम्म म बनेर देखाउँछु। सिङ्गल कुरुस गर्दै जाने। देख्न सक्नुहुन्छ मैले यो कर्नरसम्म चाहिँ सिङ्गल कुरुस गर्दै बनिसकेको छु। अब यहाँ यो कर्नरमा पुगेपछि चाहिँ यहाँनिर एउटै ठाउँमा 2टा सिङ्गल कुरुस गर्नुपर्छ। 1 अनि फेरि सेम है 2वटा सिङ्गल कुरुस गरिसके पछाडि फेरि यता पनि सरासरी सिङ्गल कुरुस गर्दै जाने हो। यसरी सिङ्गल कुरुस गर्दै पल्लो छेउसम्म जाने। यसरी नै सिङ्गल कुरुस गर्दै यो कर्नरमा पुगेपछि यहाँ पनि यहाँनिर 2वटा सिङ्गल कुरुस गर्ने यो कर्नरमा पुगेपछि। अनि फेरि त्यसरी नै सिङ्गल कुरुस गर्दै जाने। अनि यहाँनिर पुगेपछि पनि फेरि एउटै पलमा 2 पल्ट सिङ्गल कुरुस गर्ने। अनि त्यसरी नै वरिपरि बन्ने। म वरिपरि बनिसके पछाडि फेरि तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ सिङ्गल कुरुस गरेर वरिपरि बनिसकेको छु। अब चाहिँ यसलाई चाहिँ म एउटा मात्रै धागोले बन्छु। अब चाहिँ हैन, एउटा मात्रै धागो तान्छु क्या। अब चाहिँ स्लिप नट गर्दै जाने हो सबैमा। यसरी स्लिप नट गर्ने, यसरी स्लिप नट गर्ने सबैमा। स्लिप नट गर्दै जाने। अब चाहिँ केही गर्नु पर्दैन, स्लिप नट मात्रै गर्ने हो सबैमा। यसरी स्लिप नट गरेपछि चाहिँ यस्तै डिजाइन देखिन्छ क्या। स्लिप नट गर्दै जाने। यो चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ स्लिप नट गरेको भाग हो। अनि यतापट्टिदेखि चाहिँ अहिले बडी पार्ट उठाउनु पर्छ ब्यागको।
यसरी अब स्लिप नट गर्दै गर्दै यो वरिपरि सबै स्लिप नट गर्ने म यहाँनिर आएपछि फेरि तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ वरिपरि चाहिँ स्लिप नट गरेर पनि सकिसकेँ हैन। अब चाहिँ यहाँनिर अघि यो सुरुको धागो थियो नि डबल गरेको, यो एउटा धागोलाई चाहिँ अब यो स्लिप नट गर्दै लिएको धागोलाई चाहिँ राख्ने अनि अर्को धागोलाई चाहिँ काटिदिने, अलिकति स्पेस छोडेर अलिकति बाँकी छोडेर यसलाई छोप्दै लानुपर्छ, फेरि खुस्किन्छ। अब यसरी स्लिप नट गर्दै यहाँ कर्नरसम्म आइसके पछाडि चाहिँ अब यसलाई चाहिँ दुईटा कुरुस तान्ने, दुईटा चेन तान्ने अनि त्यसपछि अब डबल कुरुस गर्नुपर्ने हुन्छ वरिपरि। यो स्लिप नट गरेको भागतिर हैन, यो यतापट्टिको भागतिर चाहिँ हामीले डबल कुरुस गर्नुपर्ने हुन्छ। डबल कुरुस भनेको चाहिँ यसरी यो धागो चढाउने कुरुसमा अनि यसरी यसरी बन्ने, यसरी अब यसरी नै सबै वरिपरि त्यसरी नै डबल कुरुस गर्दै गर्दै जाने हो, कहीँ पनि छोड्नु हुँदैन। यसरी नै डबल कुरुस गर्दै गर्दै जाने। अब चाहिँ काम भनेको डबल कुरुस गर्ने मात्रै हो। यो पछाडि छोडेको धागोलाई पनि यसरी बन्दै जाने, छोप्दै छोप्दै जाने यसरी। अब चाहिँ हाम्रो काम भनेको खालि डबल कुरुसको मात्रै छ। डबल कुरुस गर्दै गर्दै जाने अब सबै वरिपरि। यसरी नै डबल कुरुस गर्दै गर्दै जाने वरिपरि, कुनै पनि यो छोड्नु हुँदैन, कुनै पनि चेन छोड्नु नछोडिकन यसरी सबैतिर डबल कुरुस गर्दै गर्दै जाने। यस्तो बेसको चाहिँ यस्तो भाग बस्दै बस्दै जान्छ। यसरी नै डबल कुरुस गर्दै गर्दै जाने। यो कर्नरमा पनि केही गर्नु पर्दैन, सबैमा डबल कुरुस गर्दै गर्दै जाने। यहाँसम्म डबल कुरुस गरेपछि म फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यहाँ वरिपरि डबल कुरुस गरेर यहाँ कर्नरमा आइपुगिसकेको छु। अब चाहिँ यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। यहाँनिर यसलाई यसरी अब यहाँ स्लिप नट गरिदिने। यसरी स्लिप नट गरिसकेपछि अब दोस्रो राउन्ड सुरु हुन्छ हाम्रो बडी पार्टको। अब दोस्रो राउन्डको लागि चाहिँ दुईटा चेन तान्ने यसरी। अब दुईटा चेन तानिसके पछाडि चाहिँ हामीले फेरि डबल कुरुस गर्नुपर्ने हुन्छ। यो धागो चढाउने अनि यसको यसरी लिने। यसलाई यो फर्स्टको डबल कुरुस गरेको छ नि जुन, त्यसको चाहिँ यता भित्रपट्टिबाट यसरी धागो तान्दिने यसरी अनि डबल कुरुस गर्ने। एउटा यसरी गर्ने अनि दोस्रोमा फेरि डबल कुरुस यसकै माथि सिधा गर्ने यहाँनिर। अनि त्यसपछि फेरि डबल कुरुस यसमा फेरि भित्रबाट तान्ने यसरी, भित्रबाट तान्ने अनि फेरि यो एउटा भित्रबाट तानेपछि अर्कोमा चाहिँ त्यही माथिबाट डबल कुरुस गर्ने। यहाँबाट यो प्वालबाट चाहिँ डबल कुरुस गर्ने। त्यसपछि फेरि अर्कोमा फेरि भित्रपट्टिबाट तान्ने। यसरी नै वरिपरि फेरि डबल कुरुस गर्ने। यसमा अब यहाँबाट डबल कुरुस देख्न सक्नुहुन्छ। अनि फेरि यहाँ अर्कोमा आउँदाखेरि चाहिँ भित्रपट्टिबाट तान्ने, यसरी डबल कुरुस गर्ने। अनि त्यसपछि फेरि अर्कोमा जाँदा चाहिँ यहाँबाट डबल कुरुस गर्ने। अनि योबाट सकेपछि फेरि अर्कोमा भित्रपट्टिबाट डबल कुरुस गर्ने। यसरी नै वरिपरि डबल कुरुस गर्ने। अब चाहिँ सबैमा यस्तै हो। यसरी नै बडी पार्ट चाहिँ यसरी नै बन्ने। यसरी कुनै पनि चेनमा छोड्नु चाहिँ हुँदैन।
एउटामा यहाँ पालबाट डबल क्रोस गरेको छ भने अर्कोमा यसरी भित्रपट्टिबाट डबल क्रोस गर्ने अनि यसरी नै यसको चाहिँ डिजाइन बन्दै बन्दै जाने हो कि यसरी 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 नै बन्दै बन्दै जाने अनि यो वरिपरि बने पछाडि फेरि यहाँनिर जोइन गर्नुपर्ने हुन्छ अनि यसरी नै सबै भाग यसरी नै बन्दै बन्दै जाने हो। म यो वरिपरि भनेपछि फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ यो वरिपरि डबल क्रोस गरेर पनि सकिसकेको छु दोस्रो राउन्डमा पनि। अनि अब चाहिँ फेरि यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ सुरुमा स्टार्ट गरेको मैले लिएर यहाँनिर यस्तो लाइटले टल्केको के यो धागो चाहिँ अनि यहाँनिर लिएर यसरी अब फेरि स्लिप नट गरिदिने। देख्न सक्नुहुन्छ एउटा भित्र एउटा बाहिर भित्र बाहिर भएको छ यस्तै हो यसको डिजाइन चाहिँ। अनि त्यसपछि फेरि तेस्रो राउन्डको लागि फेरि दुईवटा चेन तान्ने यसरी। अब चाहिँ यो बाहिरकोमा चाहिँ एउटा डबल क्रोस गर्ने यहाँबाट अघि चाहिँ सुरुमा यसरी लिएको थियौँ नि अब चाहिँ यसलाई चाहिँ यहाँनिर यसरी लिने अब भित्रपट्टि हुन्छ। अनि त्यसपछि यो भित्र पसेको छ दोस्रो राउन्डको डबल क्रोस गर्दाखेरि चाहिँ अब यो भित्र पसेकोलाई चाहिँ यसरी बाहिर निकाल्ने यसरी भित्रबाट धागो तान्ने अनि डबल क्रोस गरिदिने। अनि अब यो बाहिर छ यसलाई चाहिँ सिधा गरिदिने यसरी डबल क्रोस। अनि त्यसपछि यो भित्रपट्टि छ नि त यसलाई चाहिँ भित्रपट्टिबाट धागो तानेर बाहिर निकाल्ने यसरी नै अब वरिपरि डबल क्रोस गर्ने यसरी नै डबल क्रोस गर्दै गर्दै अब चाहिँ यसरी नै सबै यसरी नै बन्दै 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 जाने हो। यसरी नै यहाँबाट स्टार्ट गर्ने अनि एउटा भित्र एउटा बाहिर एउटा भित्र एउटा बाहिर यो भित्र पसेकोलाई भित्रबाट यसरी धागो तान्ने यसरी अनि त्यसपछि बाहिर निस्केकोमा बाहिरबाट यसरी अनि फेरि भित्र पसेकोलाई यसरी धागो तान्ने भित्रबाट अनि यसरी नै अब चाहिँ बन्दै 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 जाने हैन। तपाईलाई कतिको चाहिँ लेन्थ बनाउँदा चाहिँ तपाईलाई ठिक्क भयो जस्तो लाग्छ त्यही अनुसारले चाहिँ बन्दै बन्दै जाने हो। अनि यहाँ ल्याउने यहाँनिर स्टार्टमा यहाँनिर जोइन गर्ने स्लिप नट गर्ने यहाँ अनि फेरि यसरी नै भित्र बाहिर गर्दै गर्दै बन्ने हो माथिसम्म। अब म तपाईलाई यहाँ माथिसम्म बनिसके पछाडि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु मैले चाहिँ यत्रो बनाइसकेको छु हैन। अनि यो चाहिँ अब यताबाट यो चाहिँ सुल्टो हो यताबाट गर्दाखेरि चाहिँ यो गर्न सकिँदैन क्या कता कसरी गर्ने भनेर कन्फ्युज भइन्छ। अनि यसलाई चाहिँ यसरी उल्टो बनाएर गर्दाखेरि चाहिँ सजिलो हुन्छ। मैले चाहिँ यो 19 राउन्ड बनेको छु यसरी गर्न सक्नुहुन्छ तपाईहरुले यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 सरी 18 राउन्ड चाहिँ बनेको रहेछु हैन। 18 राउन्डसम्म चाहिँ मैले यसरी बनिसकेको छु। यो झोलाको चाहिँ यो चाहिँ उल्टोबाट हो उल्टोबाट चाहिँ यस्तो देखिन्छ अनि सुल्टोपट्टिबाट चाहिँ यस्तो देखिन्छ। अनि अब चाहिँ 18 राउन्ड बनिसकेपछि चाहिँ अब हामीले यसलाई स्लिप नट गर्नुपर्ने हुन्छ। यसरी छ नि त अब यसलाई चाहिँ स्लिप नट गर्ने कुनैमा पनि नछोडिकन स्लिप नट गर्दै गर्दै जाने। स्लिप नट भनेको यसरी धागो एकैचोटि तान्ने हो यसरी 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 स्लिप नट गर्दै गर्दै एक राउन्ड चाहिँ स्लिप नट गर्न सक्ने
यसरी स्लिप नट गरिसके पछाडि म तपाईहरुलाई फेरि देखाउँछु। यहाँसम्म आएपछि देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ वरिपरि स्लिप नट गरेर पनि सकिसकेको छु। अब म यहाँनिर आएको छु जहाँबाट स्लिप नट सुरु गरेको थियो। अब यतापट्टि यो स्लिप नट गरेको पट्टि हैन, यतापट्टि चाहिँ जोइन गर्दिने स्लिप नट गरेरै यसरी देख्न सक्नुहुन्छ। यस्तो देखिन्छ। अनि अब चाहिँ सिक्री तान्ने दुईवटा सिक्री तानिसके पछाडि अब चाहिँ हामीले यो स्लिप नट गरेको पट्टि हैन, यतापट्टि चाहिँ पछाडिपट्टि चाहिँ हामीले सरासरी डबल क्रोस गर्दै गर्दै जाने। यसरी काहीँ पनि नछोडिकन डबल क्रोस गर्ने वरिपरि यसरी डबल क्रोस वरिपरि गर्दै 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 जाने। अनि यसरी नै वरिपरि डबल क्रोस गर्ने। म यो सबै डबल क्रोस गरेपछि फेरि देखाउँछु तपाईहरुलाई। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ वरिपरि चाहिँ कस्तो घाँटी खसखसाएको छ के। मैले चाहिँ यो वरिपरि चाहिँ डबल क्रोस गरेर सकेको छु। अब म यहाँनिर जोइन गरिदिन्छु यसलाई स्लिप नट गरेर। यसरी अब स्लिप नट गरेपछि फेरि दुईवटा सिक्री तान्ने। दुईटा सिक्री तानिसके पछाडि फेरि हामीले डबल क्रोस नै गर्दै गर्दै जाने। यसरी काहीँ नछोडी डबल क्रोस गर्ने। यो चाहिँ 4 राउन्डसम्म चाहिँ यसरी नै डबल क्रोस गर्ने। यसरी अब चाहिँ यसरी नै 4 राउन्डसम्म चाहिँ डबल क्रोस गर्नुपर्ने हुन्छ। एक राउन्ड भयो, यसले दोस्रो राउन्ड हुन्छ। अनि 3 4 स्टेपसम्म चाहिँ हामीले डबल क्रोस गर्ने। अब मैले 4 स्टेपसम्म डबल क्रोस गरेपछि तपाईहरुलाई फेरि देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ 4 स्टेपसम्म चाहिँ यसरी डबल क्रोस गरेर सकिसकेको छु। अब चाहिँ यहाँनिर म जोइन गरिदिन्छु फेरि स्लिप नट गरेर। यसरी देख्न सक्नुहुन्छ यस्तो भएको छ। 1 2 3 4 राउन्डसम्म चाहिँ डबल क्रोस गर्नुपर्छ। अनि त्यसपछि अब चाहिँ हामी यहाँनिर सुर्काउने धागो लगाउने पार्ट बन्छौँ। त्यसको लागि चाहिँ सुरुमा 3टा चेन तान्ने। 1 2 अनि 3टा चेन तान्ने। अनि त्यसपछि फेरि एउटा एक्स्ट्रा तान्नुपर्छ, जम्मा 4वटा। अनि 4वटा चेन तानिसके पछाडि अब यसरी डबल क्रोस गर्ने। या एउटा स्टेप छोड्ने, यो फर्स्टको यो स्टेप छोड्ने। अनि दोस्रोमा यहाँनिर डबल क्रोस गर्ने। यसरी डबल क्रोस गरिसके पछाडि फेरि एउटा सिक्री तान्ने। अनि त्यसपछि फेरि यो एउटा छोड्ने। अनि यो अर्कोमा दोस्रोमा डबल क्रोस गर्ने। यसरी अनि त्यसपछि फेरि एउटा चेन तान्ने। त्यसपछि फेरि यो एउटा घर छोडेर दोस्रो घरमा फेरि डबल क्रोस गर्ने। फेरि एउटा चेन तान्ने। अनि फेरि एउटा घर छोडेर दोस्रोमा डबल क्रोस गर्ने। यसरी नै यो वरिपरि त्यसरी नै डबल क्रोस गर्दै गर्दै जाने। एउटा घर छोड्ने, दोस्रोमा डबल क्रोस गर्ने। अनि फेरि एउटा चेन तान्ने। अनि फेरि एउटा घर छोडेर दोस्रोमा डबल क्रोस गर्दै गर्दै यो वरिपरि त्यसरी नै बन्ने। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ वरिपरि चाहिँ यसरी एउटा घर छोड्दै दोस्रोमा डबल क्रोस गर्दै वरिपरि बनिसकेको छु। अनि यहाँनिर एउटा सिक्री पनि तानिसकेको छु। अब यहाँनिर म जोइन गरिदिन्छु। यहाँनिर स्लिप नट गरेर जोइन गर्ने। यस्तो भएको छ। अब फेरि
डबल क्रुस गर्नुपर्ने हुन्छ। त्यसको लागि 2टा सिक्री तान्ने अनि त्यसपछि यो फर्स्टमा छ नि यो यहीँनिरबाट स्टार्ट गर्ने, यहाँनिर यसरी डबल क्रुस गर्ने अनि त्यसपछि यो ग्यापमा एउटा डबल क्रुस गर्ने यसरी। अब यो एउटा ग्यापमा डबल क्रुस गरिसके पछाडि फेरि यो धागोमा यो डबल क्रुस गरेकै यहाँनिर डबल क्रुस नै गर्ने अनि त्यसपछि फेरि यो ग्यापमा डबल क्रुस गर्ने। अब चाहिँ यसरी नै वरिपरि डबल क्रुस गर्दै गर्दै जाने, लाइन नछोडी। अब चाहिँ ग्याप छोड्नु पर्दैन। यसरी यो ग्याप रहेकोमा पनि डबल क्रुस गर्ने अनि यो धागोमा आएकोमा पनि डबल क्रुस गर्ने। यसरी नै सबै वरिपरि चाहिँ डबल क्रुस गर्दै गर्दै लाने, काहीँ नछोडिकन। अब चाहिँ यसरी अब वरिपरि म यो डबल क्रुस गरिसके पछाडि फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ वरिपरि डबल क्रुस गरेर पनि सकिसकेको छु। अब यहाँनिर म फेरि जोइन गरिदिन्छु स्लिप नट गरेर यसरी। अब चाहिँ फेरि 2वटा सिक्री तान्ने अनि त्यसपछि फेरि डबल क्रुस गर्ने यसरी। अब चाहिँ सरासरी डबल क्रुस गर्ने। यसरी नै अब वरिपरि सबैतिर डबल क्रुस गर्ने। यो डबल क्रुस पनि यहाँनिर हामीले यसरी गरेको छौँ नि, सेम यसरी नै यहाँ पनि 4 स्टेप डबल क्रुस गर्ने। 1 2 3 4 स्टेप डबल क्रुस गरेको छौँ अनि यहाँनिर सुर्काउने लाउने हो। अनि यहाँ माथि पनि अब फेरि 4 स्टेपसम्म चाहिँ डबल क्रुस गर्ने। अब यो 4 स्टेपसम्म डबल क्रुस गरिसके पछाडि चाहिँ म फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ 4 स्टेपसम्म चाहिँ डबल क्रुस गरेर पनि सकिसकेको छु। अब यहाँनिर म जोइन गरिदिन्छु स्लिप नट गरेर यसरी। अब चाहिँ हाम्रो सकियो यो ब्याकको चाहिँ हैन। अब चाहिँ फाइनल राउन्ड हो। यसमा चाहिँ अब यसरी एउटा सिक्री तान्ने। अब चाहिँ हामी सधैँ चाहिँ यसरी बन्दै जान्छौँ नि यता, अब चाहिँ उल्टो तान्ने के। अब चाहिँ यताबाट यसरी यसरी उल्टो बन्दै बन्दै जाने यताबाट यसरी यसरी। कहाँदेखि गरेछ उल्टो बन्दै बन्दै जाने, यता पछाडिपट्टि बन्दै जाने यसरी। सधैँ चाहिँ यता अगाडि बन्दै बन्दै गइन्छ नि त। अब यसको चाहिँ फाइनलमा चाहिँ यताबाट पछाडि पछाडि बन्दै बन्दै जाने। यसको चाहिँ यो डिजाइनको लागि यस्तो बनाएको। यसरी पछाडि बन्दै जाने, धागो नचढाई सिंगल क्रुस गर्ने यसरी। यसरी यस्तो भन्छ नि त है, राम्रो देखियोस् भनेर यस्तो बनाएको। अब चाहिँ यसरी नै यो राउन्ड पुरा गरेपछि फेरि म तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ वरिपरि चाहिँ उल्टो सिंगल क्रुस गरेर सकिसकेको छु। अब चाहिँ यहाँनिर जोइन गर्ने हो फर्स्टमा आएर यहाँनिर। अब यहाँनिर चाहिँ कस्तो ब्लर देखेको, यहाँनिर चाहिँ यसरी स्लिप नट गरिदिने अनि त्यसपछि फेरि यसरी एउटा चेन तानेर कसिदिने अनि त्यसपछि हामी यहाँ धागोलाई काट्ने। अब चाहिँ यो धागोलाई लुकाउनु पर्छ यता पछाडिबाट, यसलाई चाहिँ तानिदिने अनि यताउता यसो मिलाइदिने यो धागोलाई। अनि त्यसपछि चाहिँ हाम्रो ब्याग रेडी हुन्छ। अनि यसलाई चाहिँ लाइटरले यहाँ जलाइदिनु भयो भने चाहिँ अझै दह्रो हुन्छ यो झोला चाहिँ हैन, खुस्किँदैन। अनि अब चाहिँ हाम्रो झोला चाहिँ रेडी भइसकेको छ। यो चाहिँ उल्टोपट्टिबाट चाहिँ यस्तो देखिएको छ। अब यसलाई सुल्टो बनाउँदा चाहिँ यस्तो देखिन्छ साथीहरु, यस्तो देखिन्छ हैन। यसलाई सुल्टो बनाउँदा चाहिँ यस्तो देखिन्छ। सुल्टो बनाउँदा चाहिँ यो चाहिँ बेस भाग भयो
यो बडी हो भाग हो, यहाँ चाहिँ माथि सुर्काउने बनाउने हो। अब यहाँनिर सुर्काउने लागेपछि चाहिँ यस्तो हुन्छ, चुमुक्कै देखिन्छ यस्तो। अब चाहिँ हामी यहाँनिर सुर्काउने लगाउने बन्छौँ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ फेरि यस्तो गर्नुपर्ने हुन्छ। अब चाहिँ सुर्काउने बनाउने है। अब चाहिँ यस्तो बनाउने, यस्तो बनाउने, यस्तो ढाको बनाउने। यसरी सुरुमा चाहिँ यसरी म्याजिक रिङ बनाउने अनि त्यसपछि भित्रबाट धागो तानेर यस्तो गर्ने। अब 5वटा सिंगल क्रुस गर्ने म्याजिक रिङभित्र। कस्तो देखेको यसरी। अब 5वटा सिंगल क्रुस गर्ने, 1 2 3 4 अनि 5वटा सिंगल क्रुस गरिसके पछाडि हामीले यो धागोलाई चाहिँ तान्दिने, यसरी कसिदिने है। 5वटा सिंगल क्रुस गरिसके पछाडि अब यहाँनिर हामी फर्स्टकोबाट स्टार्ट गर्छौँ। यहाँनिर लगेर चाहिँ स्लिप नट गरिदिन्छौँ फर्स्टमा लगेर यसरी। अब डबल क्रुस गर्नको लागि 2वटा सिक्री तान्ने अनि त्यसपछि सेम रोमा चाहिँ हामी डबल क्रुस गर्छौँ 2पल्ट यसरी। 1 भयो। अब यसैमा फेरि पनि डबल क्रुस गर्ने, यही घरमा यसरी डबल क्रुस गर्ने अनि त्यसपछि अब 2वटा सिक्री तान्ने। त्यसपछि अर्को घरमा लगेर यहाँनिर 2टा सिक्री तानेपछि यो अर्को घरमा लगेर चाहिँ यहाँ लगेर चाहिँ स्लिप नट गरिदिने यसरी। अनि यो स्लिप नट गरिसके पछाडि फेरि 2वटा सिक्री तान्ने अनि फेरि त्यही घरमा 2पल्ट डबल क्रुस गर्ने यसरी। 1 अनि 2 यस्तो भयो, फुल हुँदैछ। अनि त्यसपछि फेरि 2टा सिक्री तान्ने अनि फेरि अब अर्को घरमा लगेर स्लिप नट गरिदिने यसरी। अनि त्यसपछि फेरि 2टा सिक्री तान्ने अनि सेम घरमा फेरि 2पल्ट डबल क्रुस गरिदिने 1 अनि फेरि 2 यसरी नै वरिपरि बन्ने। अब चाहिँ यस्तो देखिएको छ हैन। अनि अब चाहिँ लास्ट स्टेपमा चाहिँ अब यहाँनिर फेरि 2टा सिक्री तान्ने अनि त्यसपछि यहाँनिर लगेर जोइन गरिदिने यसरी, स्लिप नट गरिदिने यहाँनिर। अब यो स्लिप नट गरेपछि धागोलाई नकाट्ने, यसलाई चाहिँ अब सिक्री तान्दै तान्दै जाने यसरी यसरी। यो सिक्री चाहिँ कतिसम्म तान्नुपर्छ भनेर चाहिँ गनेर गर्दा पनि भयो। अनि नगनी गर्नको लागि चाहिँ तपाईँहरूले यो झोला हुन्छ नि जुन हाम्रो यो, यसमा चाहिँ अब कति बन्दाखेरि यसरी डबल गर्नुपर्छ क्या, यसरी वारपार आउनुपर्ने हुन्छ। अनि यहाँदेखि यो भागदेखि यसरी यहाँ परसम्म आउनु पर्यो जे भए पनि हैन। यसरी बनिसक्दाखेरि चाहिँ यतिसम्म चाहिँ आउनु पर्यो। यसरी तपाईँले झोलामै यसरी नापेर बन्दा पनि हुन्छ, नत्र भने गनेर गर्न मन लाग्यो भने हैन गनेर गर्दा पनि हुन्छ। यसरी नै अर्को पनि बन्नुपर्छ क्या, यस्तो चाहिँ 2टा चाहिन्छ। अब चाहिँ यो म सबै बनिसके पछाडि फेरि देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर मैले चाहिँ एउटा चाहिँ बनिसकेको छु। अब यहाँनिर यसरी यसरी यहाँसम्म आएको हुनुपर्छ क्या। अब यसलाई चाहिँ म काटिदिन्छु, यहाँ अलिकति लामो काटिदिन्छु अनि यसलाई चाहिँ तानिदिन्छु अनि तयार भयो हाम्रो एउटा डोरी। अब यस्तै फेरि सेम अर्को पनि डोरी चाहिन्छ। अब यस्तै अर्को पनि डोरी रेडी गरेपछि चाहिँ म यहाँ लगाएको देखाउँछु तपाईँहरूलाई लगाएर। अब चाहिँ मैले यहाँनिर 2वटा चाहिँ बनिसकेको छु डोरी। अब यसलाई चाहिँ म लगाउन सिकाउँछु तपाईँहरूलाई। यहाँ एक छेउबाट लगाउनु पर्छ
यहाँनिर यो एउटा छोड्ने यहाँनिर वल्लो छेउमा, अनि त्यसपछि एउटा भित्र एउटा बाहिर गर्दै लगाउनु पर्छ। यसरी सियोमा लगाएर गर्नुभयो भने सजिलो हुन्छ। जस्तै अब यसलाई भित्र लाउने, अब यसको भित्रबाट तान्ने, एउटा भित्र एउटा बाहिर गरेर यसरी लाउने। अब यो बाहिर भयो, यसलाई भित्र बनाउने, यसलाई बाहिर बनाउने, त्यसपछि फेरि यसलाई भित्र यसलाई बाहिर बनाउने। यसरी लगाउनु पर्ने हुन्छ। अनि लगाउँदै चाहिँ यतापट्टिसम्म ल्याउने, यसरी लाउँदै म यो लगाइसके पछाडि यहाँ आएपछि फेरि देखाउँछु तपाईहरुलाई। देख्न सक्नुहुन्छ मैले चाहिँ यो वारपार लगाइसकेको छु है हैन, दोहोरो बनाइसकेको छु। यसरी यहाँनिर आइसकेको छ यसको टुप्पी चाहिँ। अनि अब यसलाई चाहिँ म यहाँनिर यो धागो र यो धागोलाई चाहिँ बाँधिदिन्छु। यो दुईटै धागो तान्नुपर्छ हैन, सुर्काउने पछि खोल्दाखेरि चाहिँ। अनि यो दुईटै धागो यहाँनिर कसिदिन्छु। यसमा चाहिँ मैले एउटा मात्रै फुल बनाएँ। यस्तो गर्यो भने चाहिँ बरु सजिलो हुने रहेछ क्या, दुईटा फुल बनाउनु भन्दा पनि जस्तो लाग्यो मलाई चाहिँ। अनि अब यसरी बाँधिसकेपछि यसलाई कैँचीले काट्दिने, अनि यसलाई बराबरी तान्ने यसरी। अनि अब यो अर्को धागो छ नि, यसलाई पनि सेम। अब यो फुल चाहिँ यतापट्टि बनाउने हैन, यो यतापट्टिको लागि एउटा फुल भइसक्यो। अब यतापट्टिको लागि यो फुल बनाउने। अब सेम यसरी नै अघिको जस्तै गर्दै जाने, बाहिरकोलाई बाहिरै भित्रकोलाई भित्रै गरेर यसरी फेरि वरिपरि लगाउने। अनि वरिपरि लगाइसकेपछि म फेरि तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ दुईपट्टि नै यो धागो लगाएर पनि सकेँ। अब चाहिँ हाम्रो झोला चाहिँ रेडी भयो हैन। अब यसलाई चाहिँ यस्तो गर्यो भने चाहिँ हाम्रो झोला चाहिँ रेडी भइसकेको छ साथीहरु। यस्तो देखिन्छ हैन। अनि यसलाई चाहिँ अब बोक्ने, यस्तो भिर्ने डोरी बनाउनु बाँकी छ। यो चाहिँ म अर्को भिडियोमा मात्रै राख्छु, किनभने यो भिडियो चाहिँ लामो भइसक्यो नि त। अनि त्यही भएर अब चाहिँ यो झोला चाहिँ यस्तो बनिसकेको छ साथीहरु। हाम्रो झोला चाहिँ रेडी भइसकेको छ। अनि यसलाई खोल्नको लागि चाहिँ हामीले यहाँबाट हातले युज गर्नुपर्ने हुन्छ। यसरी हातले खोल्नुपर्ने हुन्छ। अनि यो डोरी तान्यो भने चाहिँ बन्द हुन्छ। सुर्के थैलीवाला हाम्रो झोला चाहिँ रेडी भइसक्यो साथीहरु। हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाइ बाइ।